स्वागत छ भाइ बहिनीहरुलाई नेपाल N.O.S स्कुलमा। हामीहरुले ट्रान्सफर्मेसनमा सोधिने लङ क्वेशनहरु डिस्कस गरिरहेका थियौं। त्यसमा हामीहरुले टाइप 10 सम्म हामीहरुले 1 देखि 10 सम्म टाइपमा छुट्याएका छौं क्वेशनहरु, लङ क्वेशनहरु। त्यसमा हामीले टाइप 1 to 6 हामीले डिस्कस गरिसकेका छौं र हामीहरु टाइप 7 मा छौं। टाइप 7 मा हामीहरुले क्वेशनहरु डिस्कस गरेका थियौं र त्यसैगरी आज पनि हामी फेरि टाइप 7 को क्वेशनलाई डिस्कस गर्ने छौं। त्यसैगरी मैले यहाँ एउटा क्वेशन लिएको छु। जस्तै यो क्वेशनमा बनिएको छ एउटा ट्रायंगल छ, एबीसी नाम गरेको एउटा ट्रायंगल छ र त्यसैगरी हामीहरुको ट्रायंगलको भर्टिसेसहरु गिभन छ। यहाँ हामीहरुलाई ए को कोअर्डिनेट गिभन छ हामीहरुलाई 3,2 र त्यसैगरी बी भर्टेक्स छ र बी भर्टेक्सको कोअर्डिनेट हामीहरुलाई गिभन छ -1,0 र त्यसैगरी सी भर्टेक्सको कोअर्डिनेट हामीहरुलाई गिभन छ 4,-1 formed by translating it by the vector र यसलाई ट्रान्सलेसन गरिएको छ बाइ भेक्टर हामीहरुको 1,-1,2 छ र यो भेक्टरले के गरिएको छ भने यसलाई ट्रान्सलेट गरिएको छ र त्यसपछि यसमा गरिएको छ हामीहरुको इन्लार्जमेन्ट गरिएको छ with center 0,0 on the is enlarged on the basis of the center 0,0 and scale factor 3. Write down the coordinates of the vertices of the images thus obtained and present triangle ABC and its images on the same graph paper भनेर भनेको छ। र हामीहरुको यहाँनिर यो जुन भनेको छ नि is enlarged on the basis of the center 0,0 and scale factor 3 भनेको छ। यसलाई सर्टकटमा लेख्दा यो भन्दा पहिलेको क्वेशनहरुमा हामीहरुलाई के लेखिएको थियो भनेको is enlarged by भनेर हामीहरुलाई e 0,0 भनेर र त्यसैगरी कमा लेखेर 2 लेखेर यसरी लेखिएको थियो। यो भन्नु र यति भन्नु र हामीहरुको enlarged यहाँ देखि लगेर यहाँ सम्मको लाइन एउटै हो। यो कुरामा केही पनि फरक छैन। जस्ट यहाँ चाहिँ थ्योरीको हिसाबमा बनेको छ, यहाँ नर्मली सिम्बलको हिसाबमा दिएको छ र यहाँ पनि यो भनेको स्केल फ्याक्टर भनेको 2 लाई स्केल फ्याक्टर भनिन्छ र हामीहरुको सेन्टर अन द बेसिस अफ द सेन्टर 0,0 ओरिजिनलाई सेन्टर मानेर गरिएको छ भनेर भन्नु। यति नै हो। सो यसमा बुझ्नुपर्ने कुरा भनेको यति नै हो। देन अब हामी यो क्वेशनको सोलुसन तर्फ जान्छौं। फर्स्ट अफ अल हामीहरुलाई के कुराहरु गिभन छ त्यो कुराहरुको बारेमा लेखौं। सो फर्स्ट अफ अल हामीहरुलाई यहाँ गिभन भनेको हामीहरुलाई ट्रायंगलको हामीहरुको जुन ट्रायंगल छ एबीसी त्यसको हामीहरुलाई यहाँ भर्टेक्सहरु गिभन छ, त्यसको कोअर्डिनेटहरु त्यो लेख्न सक्छौं हामी। यहाँ हियर ए को कोअर्डिनेट छ हामीहरुको 2,3 र त्यसैगरी बी को कोअर्डिनेट छ हामीहरुको -1,0 एन्ड सी को कोअर्डिनेट गिभन छ हामीलाई 4,-1 आर द vertices of the triangle ABC ट्रायंगल का भर्टिसेसहरु हुन्। सो र त्यसैगरी हामीहरुको टीभी ट्रान्सलेटिङ भेक्टर छ हामीहरुको -1,2 हामीहरुको ट्रान्सलेटिङ भेक्टर भनेको -1,2 छ र त्यसैगरी एन्ड इन्लार्जमेन्ट छ हामीहरुको e 0,0 र हामीहरुको फ्याक्टर स्केल फ्याक्टर हामीहरुलाई गिभन छ यहाँ 3 स्केल फ्याक्टर 3 छ। सो अब फर्स्ट अफ अल हामीहरु ट्रान्सलेसन गर्ने छौं। सो हियर भन्दा पनि वी नो ऑब्जेक्ट एज अ स्याम्पल को रूपमा एउटा ऑब्जेक्ट लिम px, y देन यहाँ ट्रान्सलेसन भेक्टर लगाउने छौं हामी। ट्रान्सलेसन बाइ AB भन्ने भेक्टर छ यहाँ र यहाँ AB ले हामीहरुलाई बनाउने भयो x + a र y + b हुने भयो। यो हामीहरुको फर्मुला भयो, इमेज भयो। देन हामीहरुको गिभन कोअर्डिनेटहरुलाई पनि हामीहरुले यसरी नै ट्रान्सलेट गर्नुपर्ने छ। सो हामीहरु फर्स्ट अफ अल a लाई गर्ने छौं। a छ हामीहरुको 2,3 देन यसको ट्रान्सलेसन हामीहरुको
र हामीहरुको यहाँ ट्रान्सलेसन भेक्टर हामीहरुलाई गिभन छ -1 2 सो हामीहरुको ट्रान्सलेसन भेक्टरको अनुसार हामीहरुको a ड्याश आफ्टर ट्रान्सलेसन हुन जाने भयो 2, 4 ठीक छ आफ्टर ट्रान्सलेसन यो हुने भयो हामीहरुको 2, 4 सरी यहाँ एक मिस्टेक भएछ के भने हामीहरुको यहाँ हामीहरुलाई गिभन भनेको हामीहरुको कोअर्डिनेट a को कोअर्डिनेट 3, 2 थियो यहाँ लेखिएको छ 2, 3 2 3, 2 सो यहाँ पनि हुन्छ हामीहरुको 3, 2 ठीक छ र अब चाहिँ हुने भयो हामीहरुको 2, 4 सो हामीहरुको b को कोअर्डिनेट भनेको -1, 0 छ आफ्टर ट्रान्सलेसन b ड्याश भनेको हामीहरुको हुन जाने भयो -1, -2 देन 2 ठीक छ सो c र हामीहरुसँग c को कोअर्डिनेट छ 4, -1 देन आफ्टर ट्रान्सलेसन c ड्याश भनेको हामीहरुको हुन जाने भयो 4, -1 3 देन -1 प्लस 2 भनेको 1 हुने सो यसपछि हामीहरु फेरि यसमा इन्लार्जमेन्ट गर्नुपर्ने छ हामीहरुले ठीक छ अगेन एज अ स्याम्पल हामी एउटा अब्जेक्ट लिन्छौं फर इन्लार्जमेन्ट अब्जेक्ट x, y छ भने र यसको इन्लार्ज्ड बाइ e यहाँ छ हामीहरुको 0, 0 र हामीहरुले इन्लार्जमेन्ट गर्नुपर्ने छ 3 को आधारमा स्केल फ्याक्टर हामीहरुको 3 छ सो हामीहरुको यहाँ इमेज भनेको 3x, 3y हुने भयो ठीक छ र हामीहरुको a ड्याश छ 2, 4 यसको इन्लार्जमेन्ट भनेको हामीहरुको हुने भयो a डबल ड्याश भनेको 3 2 जा 6 4 3 जा 12 यानी कि 6, 12 र त्यसैगरी b ड्याश छ हामीहरुसँग -2, 2 सो यसको इन्लार्जमेन्ट भनेको हामीहरुको हुने भयो 3 2 जा 6 -6, 6 ठीक छ देन c ड्याश लाई हेरौं हामी c ड्याश को कोअर्डिनेट छ हामीहरुको 3, 1 देन यसको इन्लार्जमेन्ट भनेको हामीहरुको c डबल ड्याश भनेको हुन जाने भयो हामीहरुको 3 3 जा 9, 3 सो अब हामीहरुको कोअर्डिनेटर हामीहरुसँग सबै छ अब्जेक्टको लागि पनि छ र त्यसपछि हामीहरुको बन्ने फर्स्ट इमेज आफ्टर ट्रान्सलेसन यसको लागि पनि हामीहरुसँग कोअर्डिनेटहरु छ र त्यसैगरी सेकेन्ड इमेज हामीहरुको आफ्टर इन्लार्जमेन्ट त्यसको लागि पनि इमेजहरु छ र अब हामी रेडी छौं ग्राफ बनाउनको लागि सो हामीलाई फर्स्ट अफ अल ग्राफ पेपर चाहियो र यो भयो हामीहरुको ग्राफ पेपर देन हामीहरुलाई चाहिने भयो यहाँ कोअर्डिनेट्स x कोअर्डिनेट्स y कोअर्डिनेट्स then र यो भयो मेरो ग्राफ देन यो भयो मेरो x कोअर्डिनेट र त्यसैगरी यो भनेको भयो मेरो y कोअर्डिनेट देन यहाँ छ x कोअर्डिनेट यहाँ छ y कोअर्डिनेट र यहाँ छ हामीहरुको ओरिजिन सो फर्स्ट अफ अल हामीहरुको इमेज ड्रा गरौं अब्जेक्ट 3, 2 छ हामीहरुको a पोइन्ट यहाँ हुने भयो हामीहरुको पोइन्ट A जसको नाम छ 3, 2 कोअर्डिनेट र त्यसैगरी -1, 0 यो भयो हामीहरुको B
-1,0 र c छ हामीहरुसँग 4,-1 यो भयो हामीहरुको -4,-1 र यो भयो हामीहरुको ट्रायंगल गिवन ट्रायंगल जसलाई हामीहरुले ट्रान्सलेसन गर्नुपर्ने छ र त्यसपछि त्यसलाई इन्लार्जमेन्ट पनि गर्नुपर्ने छ एज गिवन हामीहरुलाई गिवन के गिवन छ त्यो अनुसार देन सो अब यसपछि हेरौं हामीहरुको आफ्टर ट्रान्सलेसन यसको कोअर्डिनेटहरु छ हामीहरुसँग त्यो कोअर्डिनेटरलाई राखेर हामीहरुको ट्रायंगल कस्तो बन्छ त्यो हेर्छौं हामी 2 1 2 3 4 2,4 a dash र त्यसैगरी -2,2 यो भयो हामीहरुको b dash -2,2 र 3,1 यो भयो हामीहरुको c dash 3,1 र हामीहरुको ट्रायंगल बन्ने भयो यहाँ चाहिँ हामीहरुको AB हामीहरुको फर्स्ट अफ अल A र B लाई जोइन गरौँ यो भयो हामीहरुको AB देन BC लाई जोइन गरौँ यो भयो हामीहरुको BC सो अब हामीहरुसँग छ यहाँ AC देन यसरी हामीहरु यसलाई हामीहरुको आफ्टर ट्रान्सलेसन बनेको इमेज बनेको हामीहरुको ग्रीन कलरको इमेज हुने भयो यो भयो हामीहरुको इमेज सो त्यसैगरी अब लास्टली हामीहरुको यहाँ चाहिँ इन्लार्ज गरिएको इमेज 6,12 छ फर्स्ट 6,12 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 9 10 11 12 यो भयो हामीहरुको 6,12 यो भयो हामीहरुको A डबल ड्याश 6,12 र त्यसैगरी यहाँ चाहिँ हामीहरुको -6,6 1 2 3 4 5 6 1 2 3 4 5 6 यो भयो हामीहरुको B डबल ड्याश -6,6 देन हामीहरुसँग C छ 9,3 then 6 7 8 9 9,1 2 3 यो भयो हामीहरुको C डबल ड्याश 9,3 सो अब हामीहरुको फाइनल इमेज भनेको कस्तो बन्ने भयो त्यो हेरौं यो भयो हामीहरुको AB लाइन देन यहाँ छ हामीहरुको AC यो भयो हामीहरुको AC देन हामीहरुको सरी BC र यहाँ छ हामीहरुको लाइन AC यो भयो हामीहरुको लाइन AC सो यो भयो हामीहरुको फाइनल इमेज र हामीहरु यसलाई पनि सेट गर्न सक्छौं धेरै ठूलो रहेछ इन्लार्जमेन्ट गरिसकेपछि हामीहरुको इमेज अलिकति ठूलो नै बनेको छ सो हामीहरुको ग्राफ भनेको फाइनल ग्राफ भनेको तपाईहरुको यस्तो देखिने भयो सो र हामीहरुले यहाँ लेख्न सक्छौं फाइनली हामीहरुले यहाँ लेख्ने भनेको now the graph of both the images of
both the images are shown above. ठीक छ, shown above यो लेख्ने र यसपछि हामीहरुको फाइनल फिगर जुन छ फाइनल इमेज छ त्यसको कोअर्डिनेटहरु पनि यो छ भनेर लेख्दिने।